त्यो त सही हो यार, लामा सोल्टी यार मान्छे लामा मिला ताम हालौले एङा डिक्सी छ्याम भ्राला ए जेम गङ्गरी टिसी चुपा चुपा लाग्छ भने मलाई मिलाइदेन हो भने म भोट हाल्छु याङजी आन्टी रे। यो भोटको लागि चाहिँ भोटको लागि चाहिँ मान्छे नबेच है याङ बरु हार। अरू जे सुकै गर्ने भोटको जित्नुकै लागि चाहिँ अनि मान्छे बेचेर जितेर के फाइदा छ। त्यस्तो कुरा नगर न हो, यो त स्वार्थ भयो नि, यो त पाउँछु भनेर भन न एउटा जुन गीत डान्समा भने होइन डान्स गरेर के गरेर अलिकति माथि चढाउला, अब के गरेर नाम अलिकति सोसियल मिडियामा आउला भन्ने सोच छ केटाहरूले। अहिले बिहेको प्रसाद राखिसकेपछि त कहाँदेखि अनि माथि उम्रिन पाउने यो मामलामा त ओए लामा, यो मामलामा त अनि लामा सबभन्दा अगाडि छ भन्ने सुनेको थिएँ त मैले त। के भन्नुभयो? यो मामलामा चाहिँ लामा सबभन्दा अगाडि छ अरे भन्ने सुनेको थिएँ त म त। सबैको त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बिग्रेकोहरूलाई जोडी मिलाइदिने अहिले काम गर्दैछु व्रत घरि त आफै जोडी मिलिरहेको हुन्छ त नि घरिघरि होइन हौ जतिले पनि कुरामा चाहिँ म यसो हेर्छु कि गएर साथीले गफ हानिरहेको हुन्छ होइन ब्रदर, गफ हान्नुपर्छ है। मैले चाहिँ के भन्छु भने टिकटकमा गफ हानेन भने त फेरि जिन्दगी चलेन नि, फेरि यति गफ हानेन भने त अनि फेरि कहाँ टिकटकमा त हेपी हाल्छ नि केटाहरूले। दिनभरिमा तपाईँको 20 जति ब्रोडमा चढ्छु होला, सोल्टिनीहरूकोमा 15 5 चाहिँ यही हाम्रो साथीभाइको ब्रोडमा जाने हो गफ दिने है। अब धेरै छैन, अब एक हप्ता हो, एक हप्ता भने 6-7 जति गफ दिने हो, त्यस पछाडि टिकट डिलिट गर्ने नि घर जाने। क्या जाने लामा? घर जाने नि, अनि घरमा जाँदा चाहिँ टिकटकै बन्द गर्नुपर्छ भन्ने छ। तर यो मुलाहरू खासमा चाहिँ यो टिकटकमा जति खोके पनि डराउन चाहिँ डराउँदो रहेछ बुढी, देखेर जति यहाँ मै हुँ भने पनि साँच्ची ढाडेको होइन डराउँदो रहेछ। होइन भने टिकटकमा चाहिँ किन डिलिट गर्नु पर्यो त होइन दुई डर छ होइन, अब यत्रो वर्षदेखि गइरहेछ होइन, अनि भरे अनि फेरि भरे भात देखाउन नदेला सुत्नै नदेला फेरि अनि गाह्रो पर्दैन नि। काङ्ग्रेस एमाले पार्टीको गेस्टमा पनि हाजिर गरेको ब्रोले रे एकदम तर एउटा कुरा म पनि मान्छु होइन, जतिसुकै होइन मै हो भन्ने मान्छेले पनि तर बुढीसँग चाहिँ डराउने रहेछ यार। धेरै ठुलो कुरा नगर, जो पनि डराउँदो रहेछ किनकि यसो हुन्छ अब जिन्दगी भएर साथ दिन बेगरेको उसको कसै कसले होइन यसो कसैले अब केही भनिदिएर पो चित्त दुख्ने पो हो कि रिसाउँला कि भनेर जे भए पनि अलिकति हुन्छ क्या माया भन्ने चाहिँ होइन। अनि अब कसैको कसैले केही भनिदिएर चाहिँ रिसाएर नबोलिदिने पो हो कि होइन, अब त्यो बुझ्ने चाहिँले चाहिँ त्यतिसम्मको गर्छ कि, किनकि अब अहिले यहाँ जति बोले पनि यसो उसको अगाडि चाहिँ कसैले नभनिदियोस् भनेर पनि चाहिँ गर्छ। मैले आँखा अगाडि देखाएको छु क्या मान्छेहरू होइन, जो चाहिँ बाहिर चाहिँ एकदमकै एकदम पसन्द नि मान्छेलाई चाहिँ पुरै मान्छेको अगाडि चाहिँ होइन देखावटी हो क्या अरे होइन, सायद मान्छेको अगाडि चाहिँ पुरै हजुर होइन यताउति, जब अनि त्यो घर त्यो हुन्छ नि घरमा चाहिँ अनि पुरै रङ्गाडीको छोरो रन्डीको छोरो होइन पुरा दिँदो रहेछ क्या आइमीहरूले त्यो बुढालाई यार, बाहिर बाहिर मान्छेहरू भएको ठाउँमा चाहिँ पुरा हजुर तपाईँ होइन आइसो खाइसो के भन्दो रहेछ होइन, रुममा त फेरि रणीको छोरो रणीको छोरो भए केही नहुँदो रहेछ, फेरि त्यस्तो नि देखाएको छु मैले।
त्यो भनेको एउटा देखावटी हो होइन, अब मैले चाहिँ ढाटेको होइन है, म चाहिँ मेरो कुरा गर्छु है। मैले चाहिँ जिन्दगीमा अहिलेसम्म बिहे गरेँ, 5 वर्ष भयो, 5 वर्ष सँगै बसियो, त्यसपछि यतातिर आयो होइन। मैले चाहिँ कहिले जिन्दगीमा बुढो पनि भनेर बोलाइन र कहिले तपाईँ हजुर पनि म भन्दिनँ है, किनकि अब हामी एउटा लभ परेर बिहे गरेको हो होइन, एउटा साथी साथी जस्तो। मैले नामबाटै सुजन भनेर बोलाइदिन्छु उसलाई होइन, हामी नामबाटै बोल्छ, अहिलेसम्म हजुर तपाईँ पनि भन्दैन। अनि अलिकति अब त्यस्तो भन्दा चाहिँ बाहिरी मान्छेले के सोध्दो रहेछ, के भएको यो मान्छे एउटा बुढालाई पनि तपाईँ हजुर नभने के नामबाट बोलाएको भनेर चाहिँ होस् त्यहाँ अब हुन्छ नि घर छिमेकीहरूले बुढापाकाहरूले चाहिँ गाली गर्थे कि। अनि मैले चाहिँ के भनिदिन्थे भने होइन, अब यस्तो हुन्छ है, के हुन्छ भने अब हजुर तपाईँ भनेर एउटा देखावटीको लागि बाहिर रूपमा चाहिँ होइन, हजुर तपाईँ भनेर घरमा गएर चाहिँ दिनरात झगडा पर्ने होइन, नमिल्ने भयो भने यो बाहिरी देखाउनको लागि हजुर तपाईँ भनेको फाइदा भयो त भएन नि त होइन। जे भए पनि एउटा साथी जस्तो होस् होइन, सधैँभर साथ दिने होस् होइन, अब मिल्ने होस् होइन, त्यही राम्रो हुन्छ कि। त्यो देखावटीको लागि आइसोस् खाइसोस् गइसोस् ए बसियोस् रे आप्पा, त्यो भनेको कोही कोहीले देखावटी गर्छ कि ब्रदरहरू। अब टिकटक टिकटकै डिलिट गर्ने भनेको मतलब चाहिँ अब टिकटक त चलाएन, तर यो आयो नेपाल छन्जेल चलाउँदिन कि, मान्ने आइडिया रियलाइटी चलाउँछु त्यसबाट ल्याइदिन। अब किनभने यहाँ भनेको हरेक तरिकाको बोलाइ हुन्छ, अब यो आइडी चलायो भने सबैलाई चिनेको हुन्छ, अब माथि आएर बोल्न मन लाग्छ, बेला बेला के बोलिन्छ, अलिकति इज्जत पनि राख्नु पर्यो नि यार। बाहिर त जे भयो भने आफ्नो घरमा त घरमा पनि बाहिर जस्तै भएर हिँड्नु त भएन नि त भन्ने मात्र हो मेरो चाहिँ। इज्जत भयो भयो इज्जत राख्छ त भयो, भरको इज्जत सबै टिकटकले लम्सरी पारिसक्यो, अब त के को इज्जतको कुरा गर्नु कुरा नगर न हो, हाम्रो कम त इज्जत छ हजुर तपाईँ भनेर बोलाउँछ केटीहरूले पनि माथि केसमा लिने बेलामा। सुमन भाइ तिमी माथि आएर बोल्नु पर्ने हुन्छ होइन, हाम्रो एएफएफ दाइले मलाई अघि कमेन्ट गर्नुभएको थियो, म त उता जान्छु नि दाइ, राजनीतिमा पनि जान्छु क्या बेला बेलामा, यसो ट्याम भएको बेलामा अघि गएको थियो, 2-4 शब्द बोलेको खोइ आइडी झारिदिएको तिनीहरूको, त्यहाँ जान्छु, रमाइलो लाग्छ त्यहाँ पनि। अब मङ्गुल मङ्गुल भन्नेहरूले बाहुनलाई लाज हानेर खेदाउँछु भन्छ, क्रिस्टियनले हिन्दू खेदाउँछु भन्छ, हिन्दूले क्रिस्टियन खेदाउँछु भन्छ, मजा लाग्छ क्या सुन्नुलाई। हेलो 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 नमस्कार दाइहरू, दिदीहरू नमस्कार। तिमी सुमन दाईको मेन्सन अफ गरेर छ क्या, दाइले चाहिँ मेन्सन गर्छ, हामीले चाहिँ त्यो रिप्लाई गर्न नमिल्दछ क्या। दाइहरूलाई एउटा कुरा भन्नु मन लाग्यो, भन्नु कि नभन्नु त, बिहे नभएको मान्छे नबोल के, मलाई बिहे नभए भने के, म यति दिनसम्म बसिरहेको छु, म चाहिँ सिधा कुरा भन्छु कि, हिजो पनि भइरहेको छ अहिले पनि, म सिधा भन्छु कि, कसैले आरलको बारेमा यो छ त्यो छ भन्ने पाउँदैन। मैले अघि मैले नामै तोकेर भन्छु, तर जति कराएको छ कराएको कर, म धेरै दिन होइन 15-20 दिन अधिक कुरेर बस्छु, त्यसपछि भएन भने माकसम्म म फेसमा आएर को को हो भने म नामै तोकेर ठोक्छु, कसैले जे गर्नु मन लाग्छ मैले गरेँ। ओके भयो, मुख छाडेर भन्नु कि राम्रो तरिकाले भन्नु, अब मुख छाड्नु हुँदैन, म जस्तो यार सोझो लाइफ भने यस्तो गरी सुन्नु, अब त्यस्तो हाम्रो भन्नु नि त, जब कि हाम्रो सबै थोक मिल्दैन नि त, जतिजना हाम्रो भ्युअर्सहरू थियो सबजना हापी भइरह भने यही विषयमा ब्रोड खोल्छ, फलानु गल्ती छैन फलानु राइट हो भनेर, ए आइडल गल्ती छैन सुरेश राइट हो भनेर किन भन्नु पर्यो त, त्यस्तोतिर नजाऊ अब अहिले होइन, अहिले यस्तो धेरै भइरहेछ मान्छे, त्यहाँलाई त्यो ठाउँमा छोड्दियो। एउटा कुरा कस्तोहरू छन् है, सुन्नु सुन्नु, अब धेरै भइरहेको छ, त्यसले त गर्न गर्नले त गरिरहेछ भने लगभग भन्दा नि 15-15 दिन धेरै पनि भइसक्यो मैले बोलेको होइन, जब हुन्छ नि त अलिकति राम्रो हाम्रो फ्यामिलीमा राम्रै हुन्छ नि त, अब दाजुभाइ सबै खुसी हुन्छ, त्यो खुसी भएको बेलामा त्यो किन ब्रोड खोलेर नाचेर कुरा गर्छ कि, मैले त्यो बुझ्नु गाह्रो भयो क्या।
छोड्देऊ त्यसलाई, त्यसलाई त्यतिमा खुसी मिल्छ, त्यसलाई त्यो खुसी रहन देऊ। म चाहिँ एउटा कुरा चाहिँ भन्छु, त्यो खातेले सुन सुन मन नाम दो, त्यो खातेले जब राम्रो गर्छ भन्ने यसो हुन्छ कि खुनेजीलाई, त्यो ठाउँमा गएर सुन्ने मान्छे गलत हुन्छ कि होइन, किनकि त्यहाँ गएर सुन्दै नसुन्ने हुन्छ नि त दिदी। खुनी भाइ एउटा कुरा भन्छ, पहिले मैले फलो गरेको थिएँ मेरो यही आइडीमा होइन, 350-350 थियो कि, अहिले मेरो फलो मैले फलो गरेको मान्छेहरू त कतिजना छ, यदि मलाई मन पर्दैन म सिधै अनफलो गरिदिन्छु, ताल पऱ्यो भने ब्लगै हालिदिन्छु कि, त्यही भएर तिमी पनि म सिधा यस्तो हुन्छ कि दाइ, अब ठिक छ त उसले सपोर्टै गरेछ भन्ने हाम्रो आउँछ त सँग आएको नि त, त्यो विषयमा त केही कुरा राख्नु सक्थ्यो नि त, ए म चाहिँ कहाँ कहाँ गएर कुरा गर्छ ब्रोड खोल्छ, फलाना गलती छैन फलाना पनि राइट हो भनेर, मलाई रिस उठ्छ कि सिधा कुरा रिस उठ्छ, जब कि एक हप्ता दुई हप्ता बोल्दैन हामी आफै, म सिधा कुरा भन्छु, म आफै टेन्सनमा अब कहाँ कहाँ गएर के सुनेर आउँछु, जब खुसी हुने बेला आउँछ के कुरा गर्छ कि रिस उठेर आउँछ कि, अब सँग आ त्यो विषयमा बोलौँ नि त, ठिक छ ब्रोड खोलेको खुसीको कुरा हो, उफ्रिँदै हिँडेको तिनीहरू भनेको त इज्जत नभएको मान्छे हो कि, इज्जतै नभएको मान्छे हो, इज्जत सिज्जत सबै बेचेर ल्याक पसारी कि पासारी पारेर पुरा उतार्नु पर्दै बेचेर खाइसकेको मान्छे हो कि, त्यही भएर त्यो दुइटाको त नि, दुइटाले मलाई सपोर्ट गरे भनेर तिमी त्यो चाकमा चुर्न परे जस्तो उफ्रिने काम नगर हेर है, याङजी यहाँ सुन न, यसले हाम्रो अन्जनाले पनि के सोच्यो होला होइन, सारालाई जुन दिन तिमीसँग गलत हुन्छ तिम्रै भिडियो उठाइदिन्छ कि, त्यस्तो मान्छे सारा भनेको, यति बुझिराख्नु होला है अन्जना बहिनी, तिमीलाई भन्छु यति तिमीले गल्ती गर्यो भने उठाइदिने मान्छे त्यो भिडियो, त्यो त हामीले त बुझाएको छौँ अब, तर यसले चाहिँ बुझेन क्या त्यो कुरो, ए बुझेकै छैन नि, साराको कतिवटा पोइको फोटो चाहिन्छ भन् न, रेल फोटो दिन्छु साराको, कतिजनासँग त्यो कतिजनासँग ठगेर कस्तो भएर हिँडेको छ साला, नाटक सारा भालुले सपोर्ट गरे भन्नेमा उफ्रिने मादरचोद, आफूलाई परेपछि चाल पाउँछ कि, कमेन्ट हेर न त्यहाँ तल, ए त्यस्तै यो मुलाहरू, यिनीहरूलाई त मैले कमेन्ट लेख्न दिएको हो कि, यिनीहरूले के गर्छ, यता सुन है ओए, तिमीहरू जस्तो हुत्याएर होइन है बुझिस, तिमीहरू जस्तो होइन, एउटा आफूले नराम्रो गरेपछि कसैले नराम्रो भन्दाखेरि म्युट हान्ने त जस्तो म होइन कि बुझिस, तिमी यिनीहरूले के गर्छ थाहा छ, यिनीहरूले म्युट हान्छ कि, बोल्न दिँदैन, तर मेरोमा त तिमीहरूलाई फेरि छ लेख, यहाँ सुन्न भाइच्याङ, यिनीहरू त्यो फेक भन्न जान्दैन कि, अनपढ गवार हो, फेक भन्न जान्दैन, फ्याक भन्छ, म फ्याक फ्याक भन्छ, यो माथि आएर कुरा गर्छ, म तल झरेर यिनीहरू तान्देऊ, आउँछ माथि आउँदैन हो, आउँदैन, अनि त्यसकी आमा फ्याक भने त फ्याक भने के हो, फ्याक आउँछ, आउँदैन कि यिनीहरू सक्दैन भनेको, यिनीहरूले त नि हामी गयो भने के गर्छ थाहा छ, म्युट हान्छ कि, यिनीहरूले म्युट हान्छ, ब्लक हान्छ, आउँछ कि यो घाँसलाई म तान्छु ल, तल झरेर कति आउँदो रहेछ, आउँदैन हो, आउँदैन यिनीहरू, एक दुई दिनमा यिनै भिडियो डिलिट गर्यो गर्यो होइन, अन्जना तिमी भन होइन, एक दुई दिनमा भिडियो डिलिट गर्यो राम्रोसँग म भनिदिन्छु होइन, राम्रोसँग भिडियो डिलिट गर्यो गर्यो होइन भने चाहिँ आफै सोच्नुहोस् होइन, के हुन्छ कस्तो, मलेसियामा कुन ठाउँ रहेछ कि यसलाई, त्यही मलेसियामा नम्बर छ त, मसँग नम्बर छ, के पनि हुँदैन, तर हामी हाम्रोबाट चाहिँ नभन है, हाम्रोबाट चाहिँ नरुव है, त्यो भिडियो हटाऊ भनेर, किनकि हामीलाई कुनै चासो छैन, हिजोको दिनमा फोटो भिडियो उठाउनेको मान्छेको ऊ त्यो खाँचो थिएन, टन्नै थिए, केही हुँदैन, हामीले हटाऊ भनेर नगर, यदि यसलाई आफ्नो इज्जतको प्यारो प्यारो छ भने यो आफैले हटा भन्छ, होइन भने चुप लाएर बस्छ नि, हामीलाई के भयो, हामी आफ्नो कुरा गर्ने हो, होइन आफ्नो इज्जत हुने प्यारो हुने मान्छेले अर्कालाई चाहिँ जेपिटी भनेर जेपिटी पोस्ट गर्ने, अनि आफूले आफ्नो आफूले कसैले आफूलाई केही गर्यो भने चाहिँ अनि रुँदै हिँड्ने, यो ब्रोड ब्रोडमा रुँदै हिँड्ने, यो कस्तो खाले आइमा यो अब होइन, यस्तो मान्छेहरूको होइन धेरै कुरा गरिराख्नु पनि मलाई चाहिँ कस्तो इरिटेट लाग्छ कि, अब यो यिनीहरू भनेको चाहिँ यता सुन्नु पिजे दाजु, तपाईँले अस्ति के भनेको थियो,
यसले भिडियो हटाउँछ हिँड्थ्यो भने यसले यसले आज अहिले कति भन्न 18 घन्टा हालेको छु अनि यसलाई म छोड्छु यसलाई त नि भेट्यो भने के गर्छ यहाँ हेर्ने यस्तो भने रहेछ कि यसले अनि यसलाई यसलाई एउटा नेपाली चेली हो यो एउटा संस्कारी चेली हो यसलाई नेपाली चेली हो सपोर्ट गर्नुपर्छ भने यसलाई कसैले गर्छ सपोर्ट यसलाई यसलाई भेट्यो भने त नि मुखमा र चाकमा लम्किलम यत्रोबाट लोरो घुसाउने पर्ने खालको छ कि यसलाई नेपाली चेली भनेर कसले माया गर्छ यो सुन नि त अनि यो मर्दो रहेछ त नि आइज भन नि त रन्डीको बानलाई यो भनेको त्यही छुट्टी हो भने यो रन्डीको छोरी त्यही छुट्टी हो त्यही छुट्टी हो भने दाजु तँलाई त्यो लाज लाग्दैन अर्काको त्यो फेसबुक आफ्नो आफ्नो फेसबुक आइज साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।